महानगरले हटाउन थाल्यो सामाखुसीमा साजन बगेको खोलामाथि राखिएका स्ल्याब। अध्यक्ष राउतलाई प्रधानमन्त्री बनाउने उद्देश्यले जनमतले मिसन 84 चलाउने। राष्ट्रपतिदेखि दलका कार्यकर्तासम्मलाई बाँडिन्छ राज्यकोषको रकम। वर्षमा 8.5 करोड रकम वितरण। रासोपामा नपढेकालाई छैन ठाउँ। पदाधिकारी हुन स्नातकोत्तर र पालिका विभाग प्रमुख हुन स्नातक चाहिने। भारतबाट धान नल्याए चाडपर्वमा चामल अभाव हुने। धनुषामा नागरिकता लिन शास्ति। दिनभर लाइन लागेर रित्तै हात फर्किनु परेको गुनासो। जब अदालतले सहमति चिनेन तब बेहोस भए प्रदीप रुङ्गटा। ओलीलाई भेटेपछि रिमाको प्रतिक्रिया केपीबा चाहिँ वास्तवमै प्रभावशाली लाग्यो। दोलखामा पहिरो 15 महिने शिशुको मृत्यु। 3 जना बेपत्ता। सुन तस्करी प्रकरण पक्राउ परेकी सुब्बा जिम्मा जमानीमा रिहा। प्रतिबाङ ढोरपाटन सडक अवरुद्ध। फलफुलको नमुना परीक्षण गर्दा केरामा बढी विषादी पाइयो। गायक योगेश्वर अमात्यले सञ्जय श्रेष्ठलाई अङ्ग्रेजी सुधार्न भनेपछि मनोकामना इन्जिनियरिङले 22,76,000 किता आइपिओ जारी गर्ने। दावाको नागरिकता खारिज सम्बन्धी प्रतिवेदन गृहमै गायब। मेक्सिकोमा बस दुर्घटना हुँदा 17 जनाको मृत्यु। साउदी अरबद्वारा प्रतिदिन 10 लाख ब्यारेल तेल उत्पादन घटाउने चीनका लागि जासुसी गरेको आरोपमा अमेरिकी नौसेनाका 2 व्यक्ति पक्राउ। र भन्सार एजेन्ट रुक्मिना जिम्मा जमानीमा रिहा लगायतका आज दिनभरका केही महत्त्वपूर्ण ब्रेकिङ न्युजहरू आजको यस भिडियोमा। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। आज पनि केही महत्त्वपूर्ण खबर अपडेटहरू लिएर म सन्तोष उपस्थित भएको छु। पुरा समाचार महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी हाम्रो हौसला स्वरूप भिडियोमा एक लाइक गर्दै सक्दो सेयर गर्न नबिर्सिनुहोला। साथै यति बेला कुन ठाउँबाट भिडियो सामग्री हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा जानकारी गराउन पनि नबिर्सिनुहोला। पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम लेखेर कमेन्टमा जानकारी गराउनुहोला। अनि रेगुलर हेर्नुहुन्छ भने रेगुलर लेखी जानकारी गराउनुहोला। सदैव ताजा र सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरी सँगै आउने बेल आइकनलाई प्रेस गर्न पनि नबिर्सिनुहोला। दर्शकवृन्द समाचारको सुरुमा काठमाडौँ महानगरपालिकाको प्रसङ्ग। काठमाडौँ महानगरपालिकाले सामाखुसी खोलाको स्ल्याब उक्काएको छ। काठमाडौँ महानगरपालिका 3 भएर बहने सामाखुसी खोलामाथिको स्ल्याब हटाइएको हो। 3 नम्बर ओडामा असारबाट नै स्ल्याब हटाउन सुरु भएकोमा 3 दिन अघि रानीबारी क्षेत्रमा हटाउन थालिएको वडाध्यक्ष प्रेम थापाले जानकारी दिए। अहिले रानीबारी चोकदेखि रेडन कलेज क्षेत्रको स्ल्याब हटाउने काम भइरहेको छ। ती क्षेत्रमा स्ल्याब हटाएर खोलालाई पुरानै स्वरूपमा ल्याउन लागि छ। खोला मिचेर बनाइएका घरहरू पनि भत्काइने वडाध्यक्ष थापाले बताएका छन्। उहाँहरूले 2065 अघिको मापदण्ड अनुसार बनाउनु भएको रहेछ। ती घरहरूलाई हटाएर 4 मिटर 6 मिटर र 8 मिटरको मापदण्ड कार्यान्वयन गर्ने र साइडमा वृक्षारोपण गर्ने तयारी पनि छ उनले भनेका छन्। त्यस्तै अर्को समाचार। गत आर्थिक वर्षमा सरकारले आर्थिक सहायताका नाममा विभिन्न व्यक्ति र सङ्घ संस्थालाई 8.5 करोड रुपियाँ वितरण गरेको पाइएको छ। अर्थ मन्त्रालयले सार्वजनिक गरेको विवरण अनुसार आर्थिक वर्ष 2079-80 मा राज्य कोषबाट 8,65,70,000 रुपियाँ आर्थिक सहायताका नाममा वितरण गरिएको छ। आर्थिक सहायताको रकम पाउनेमा राष्ट्रपतिदेखि राजनीतिक दलका कार्यकर्ता समेत रहेका छन्। आर्थिक वर्ष 2079-80 मा पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवदेखि वर्तमान राष्ट्रपति रामचन्द्र पौडेलसम्मले उपचारका लागि आर्थिक सहायता लिएका थिए। उनीहरूलाई आर्थिक सहायताको निर्णय मन्त्री परिषदबाटै बैठकबाटै गरिएको थियो। राष्ट्रपति रामचन्द्र पौडेलले गत वैशाख 6 गतेदेखि 17 गतेसम्म भारतमा उपचार गराउँदा भएको 55,02,000 रुपियाँ सरकारले बेहोरेको छ। अर्थ मन्त्रालयका अनुसार नेपालमा 2 किसिमबाट आर्थिक सहायता वितरणको निर्णय हुन्छ। विभिन्न दुर्घटना घटना आन्दोलनमा ज्यान गुमाएका वा घाइते भएकाहरूको हकमा गृह मन्त्रालयको सिफारिसमा अर्थ मन्त्रालयसम्म आर्थिक सहायताको प्रस्ताव आउँछ। अर्को मन्त्री परिषदको निर्णयबाट सिधै अर्थ मन्त्रालयमा प्रस्ताव आइपुग्छ। धेरैजसो आर्थिक सहायताको प्रस्ताव मन्त्री परिषदबाट आउने अर्थ मन्त्रालयका अधिकारीहरू बताउँदछन्। सरकारी ढुकुटीको वितरण कसरी गर्ने भन्ने कुनै कानुनी आधार छैन। मन्त्रालयका एक अधिकारीले भने जसको सरकार छ उहाँहरूकै नेता र कार्यकर्ताको पक्षमा बढी निर्णय भएर आएको देखिन्छ उनले भनेका छन्। त्यसैता राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले विभागका पदाधिकारीका लागि विभिन्न मापदण्ड बनाएको छ। बिहिबार बसेको रासोपाको केन्द्रीय समिति बैठकले अबको पार्टीको केन्द्रीय विभागमा पदाधिकारी सदस्य वा प्रदेश विभाग प्रमुख हुन सम्बन्धित विषयमा स्नातकोत्तर मास्टर गरेको हुनुपर्ने निर्णय गरेको छ। त्यस्तै सम्बन्धित क्षेत्रमा 10 वर्ष अनुभव वा असाधारण सफलता हासिल गरेको व्यक्ति हुनुपर्ने पनि मापदण्ड तोकेको छ। त्यसैगरी प्रदेश विभाग पदाधिकारी सदस्य वा पालिका विभाग प्रमुख हुन सम्बन्धित विषयमा स्नातक ब्याचलर गरेको हुनुपर्नेछ। त्यस्तै 5 वर्षको अनुभव वा असाधारण सफलता हासिल गरेको व्यक्ति हुनुपर्नेछ। पालिका विभाग पदाधिकारी र सदस्य हुन 12 कक्षा पास भएको हुनुपर्नेछ। त्यस्तै 2 वर्ष अनुभव भएको तथा असाधारण सफलता हासिल गरेको व्यक्ति हुनुपर्नेछ। अब प्रदेश समिति बाहिरबाट पनि विभागको प्रमुख ल्याउन सकिने
जानकारीमा आएको छ। त्यस्तै वर्ग समाचार कलाकार रिमा विश्वकर्माले एमाले अध्यक्ष केपी शर्मा ओली वास्तवमै प्रभावशाली नेता भएको बताएकी छन्। हिजो ओलीलाई रिमाले बालकोटमै गएर भेट गरेकी थिइन्। ओलीसँगको भेटपछि केही तस्बिरहरू उनले सामाजिक सञ्जालमा राखेकी छन्। फेसबुकमा उनले लेखेकी छन्, खासमा सफल व्यक्तिहरूले सिकाउने संस्कार, सभ्यता र सरलता नै रहेछ। केपी ओलीका धेरै परिप्रेक्ष्यसँग मेरो सहमति नहोला, तर व्यक्तिगत रूपमा केपी बा चाहिँ वास्तवमै प्रभावशाली लाग्यो। परिवर्तन रुचाउने नयाँ पुस्ताले यी पाका नेताको अनुभव पनि आत्मसात गर्न सके नयाँ नेपाल साँच्चै गजबको बन्थ्यो होला, उनले लेखेकी छन्। त्यस्तै ओलीले पनि आज बिहान फेसबुकमा पोस्ट अपडेट गर्दै ओलीले लेखेका छन्, कलाकार रिमा विश्वकर्मासँग आफ्नै घर बालकोटमा चिया पिउँदै गरेको यो तस्बिरसँगै सबैलाई नमस्कार, शुभ बिहानी। रिमा कुन कामले ओली भेट्न बालकोट गएकी हुन् भन्ने चाहिँ खुलाएकी छैनन्। त्यस्तै त अर्को प्रसङ्ग, 1 क्विन्टल सुन तस्करीमा संलग्न दावा छिरिङ भनिने निमा तामाङले झुट्टो विवरण पेश गरेर लिएको नागरिकता खारेज गर्न जिल्ला प्रशासन कार्यालय काभ्रे प्लान्चोकले 5 वर्ष अघि नै गृह मन्त्रालयमा पठाएको प्रतिवेदनको व्यवस्थाले दावाले विभिन्न अपराधमा संलग्न हुन मनोबल थपेको पुष्टि भएको छ। त्यति बेला नै दावाको नागरिकता खारेज गरिदिएको भए उनले नेपाली आवरणमा थप अपराध कर्म गर्न सक्दैनथे। तर दावा लगायतका तस्कर र माफियाहरूको जालोमा रहेको गृह प्रशासनले नागरिकता खारेज सम्बन्धी प्रतिवेदन थन्काइदिएपछि दावाले निरन्तर अपराध कर्म गरिरहेको स्रोतको दाबी छ। सो प्रतिवेदन 5 वर्षदेखि गृह मन्त्रालयले गायब पार्दै आइरहेको स्रोतले जनाएको छ। तिब्बती मूलका दावाले कागजातका आधारमा नेपाली नागरिकता लिएको पुष्टि भइसकेको छ, तर पनि गृह मन्त्रालय यस विषयमा बेखबर जस्तै देखिएको छ। कागजात प्रयोगसँगै गैर नेपालीले नेपाली नागरिकता बनाएको जस्तो संवेदनशील विषयमा मौनता दर्शाउनलाई आश्चर्यको रूपमा हेरिएको छ। उनले अझैसम्म पनि सो प्रतिवेदनको खोजी नगर्नु भएको गृह मन्त्रालय स्रोतले जानकारी दिएको छ। राजनीतिक पहुँचका आधारमा तिब्बती मूलका बेल्जियम नागरिक दावा छिरिङले 2074 पुस 20 गते काभ्रे प्लान्चोक जिल्लाबाट नागरिकता लिएका थिए। त्यस्तै त अर्को प्रसङ्ग, जिल्ला प्रशासन कार्यालय धनुषामा 10 असार 12 साउनसम्म मात्र 1418 जनाले नागरिकता पाएका छन्। प्रमुख जिल्ला अधिकारी दाहालका अनुसार त्यस अवधिमा नागरिकता लिन 5506 जनाले निवेदन दिएका थिए। यो तथ्याङ्कले दैनिक करिब 190 जनाले नागरिकताका लागि निवेदन दिने गरेका छन् भने करिब 50 जनाको मात्र नागरिकता बन्ने गरेको देखिन्छ। प्रमुख जिल्ला अधिकारी दाहालका अनुसार धनुषा जिल्लामा मध्य प्रदेशकै सबैभन्दा धेरै जनसङ्ख्या छ, तर धेरै जनसङ्ख्या भएको यही जिल्लामा इलाका प्रशासन कार्यालय 2 मात्र हुँदा समस्या भएको उनी बताउँदछन्। भिड बढ्नुको कारण हालै एसीको रिजल्ट आइपुग्यो, पास भएका सबैलाई नागरिकता बनाउनु पर्यो। लामो समय पश्चात जन्मसिद्धका सन्तानले नागरिकता पाउने बाटो खुलेको छ, त्यसकारण पनि भिडभाड बढी छ। डेस्क थपिदिन पालिकाहरूलाई सहयोग गरिदिन आग्रह गरेका छौँ। नागरिकता, राष्ट्रिय परिचय पत्र, मिटर ब्याज, पीडितको छलफल, विभिन्न सिफारिस प्रमाणित गर्ने काम एकै ठाउँमा हुँदा भिड बढेको छ। भिड कम गर्ने उपाय इलाका प्रशासन कार्यालय नै हो, उनले भनेका छन्। त्यस्तै वर्ग समाचार, साउन 4 गते भारत सरकारले बासमती बाहेक अन्य चामल निर्यातमा प्रतिबन्ध लगाएपछि त्यसको असर नेपालमा पनि परेको छ। नजिकै गरेको चाडपर्वमा बढी खपत हुने चामल अभाव हुन नदिन तत्काल भारत सरकारसँग अनुरोध गरेर 2 लाख मेट्रिक टन धान आयात गर्नुपर्ने व्यवसायीहरू बताउँदछन्। उनीहरूले यस विषयमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको ध्यान आकर्षण पनि गराइरहेका छन्। गत वर्ष भारतले 6 लाख मेट्रिक टन धान नेपाललाई दिएको थियो। गत वर्षको कोटा साउन 16 गते सकिएको छ। नेपाल चामल तेल दाल उद्योग सङ्घका अध्यक्ष कुमुद दुगडले नेपालमा चामल अभाव हुन नदिन भारत सरकारसँग कूटनीतिक तहबाट अनुरोध गरी तत्काल 2 लाख टन धान आयात गर्ने व्यवस्था मिलाउन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा पत्र बुझाएका छन्। नेपालको घरेलु माग पूरा गर्न वार्षिक 10 लाख मेट्रिक टन धान आयात गर्नुपर्ने दुगडले बताएका छन्। त्यस्तै त सुन तस्करी प्रकरणमा पक्राउ परेकी भन्सार एजेन्ट रुक्मिना सुब्बा रिहा भएकी छन्। उनलाई जिम्मा जमानीमा रिहा गरिएको हो। सुब्बा क्यान्सर रोगी भएकाले बोलाइएको बेलामा उपस्थित हुने शर्तमा उनलाई रिहा गरिएको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिरिएको 100 किलो सुन राजस्व अनुसन्धानको टोलीले नियन्त्रणमा लिँदा भन्सार एजेन्ट सुब्बा पनि पक्राउ परेकी थिइन्। त्यस्तै त दोलखाको गौरीशङ्कर गाउँपालिका साथ चोपाचारमा पहिरो खस्दा एकजना शिशुको मृत्यु भएको छ भने 3 जना बेपत्ता भएका छन्। अन्य 3 जना घाइते पनि भएका छन्। गए राति 9 बजेतिर बस्तीभन्दा करिब 400 मिटर माथिबाट पहिरो खसेको थियो। सो पहिरोमा पनि गौरीशङ्कर गाउँपालिका 7 का चोप बहादुर थामीका 15 महिनाका छोरा प्रिन्स थामीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय दोलखाले जनाएको छ। पहिरोमा पनि गौरीशङ्कर गाउँपालिका 7 का 49 वर्षीय हरिलाल श्रेष्ठ, सोही गाउँका 60 वर्षीय कृष्ण बहादुर मगर, 50 वर्षीय देवी माया मगर बेपत्ता भएका छन्। उनीहरूको खोजी कार्य भइरहेको प्रहरीले जनाएको छ।
त्यस्तै था जनमत पार्टीले 2084 को निर्वाचनमा अध्यक्ष सीके राउतले प्रधानमन्त्री बनाउने गरी मिसन 2084 अभियान चलाउने भएको छ। बिहिबार बसेको केन्द्रीय समिति सचिवालय राज्य समिति केन्द्रीय कार्यकारिणी गरी 4वटै समितिको संयुक्त बैठकले यस्तो निर्णय गरेको पार्टी उपाध्यक्ष अब्दुल खानले जानकारी दिएका छन्। त्यस्तै बैठकले सरकारलाई दिएको समर्थन कायम राख्ने पनि निर्णय गरेको छ। खानले भने 2084 को निर्वाचनलाई कसरी सफल बनाउने र विजयी हासिल गर्ने भनेर एजेन्डामा सहमति भएको छ, जसका लागि मिसन 84 भनेर ग्रासरुटसम्म पुग्ने संगठन सुदृढीकरण र विस्तार गर्ने निर्णय गरिएको छ। बैठकले पार्टीको केन्द्रीय कार्यालयदेखि सबै जिल्लाको पार्टी कार्यालय व्यवस्थित गरेर वडा तहसम्म पार्टी कार्यालय स्थापना गर्ने पनि निर्णय गरेको छ। त्यस्तै वर्गको समाचार चितवनमा केरामा सबैभन्दा बढी विषादी भेटिएको छ। कृषि ज्ञान केन्द्र चितवनले परीक्षण गर्दा सबैभन्दा बढी विषादी केरामा भेटिएको हो। कृषि ज्ञान केन्द्रका प्राविधिक सहायक सुरेश सिमखडाका अनुसार आर्थिक वर्ष 2079-80 मा 718 तरकारी र फलफुलको नमुना परीक्षण गर्दा केरामा बढी विषादी भेटिएको पाइएको छ। केरापछि फर्सी र भन्छामा पनि विषादी हालेको पाइएको छ। चालु आबको साउनमा गरिएका परीक्षणमा पनि सबैभन्दा बढी विषादी केरामा नै भेटिएको उनले जानकारी गराए। केरामा पकाउनका लागि प्रयोग हुने इथालिन र क्याल्सियम कार्बोनेट बढी प्रयोग गरेको पाइएको छ। प्राविधिक सहायक सिमखडाका अनुसार फोटोमिटरबाट गरिएको परीक्षणमा केमिकल राखेर रोकाउट राख्ने प्रतिशत हेरेर विषादी प्रयोग गरिएको 45% भन्दा बढी इन्जाइममा रोकाउट आएको त्यो केरा नष्ट गरिन्छ। 35% भन्दा बढी रोकाउट आएमा त्यस्तो केरालाई क्वारेन्टिनमा राखेर केही दिनपछि मात्र प्रयोग गर्न लगाइन्छ। चितवनमा प्राय गरेर केरालाई क्वारेन्टिनमा पठाउनु पर्ने अवस्था आएको प्राविधिक सहायक सिमखडाले बताए। 35% भन्दा कम रोकाउट आए मात्र केरा खान योग्य हुन्छ। त्यस्तै त मनोकामना इन्जिनियरिङ हाइड्रो पावरले साउन 28 गतेदेखि सर्वसाधारणका लागि 22,76,000 किता आइपिओ जारी गर्ने भएको छ। कम्पनीले जारी पुँजी 80 करोड रुपियाँको 255% अर्थात् 16,60,000 किता प्राथमिक सेयर जारी गर्ने भएको हो। साथै स्थानीय बासिन्दाहरूका लागि कम्पनीले बाँकी रहेको 6,16,620 किता सेयर समेत बिक्री गर्ने जनाएको छ। यसरी स्थानीय सर्वसाधारणका लागि कम्पनीले कुल 22,76,620 किता जारी गर्नेछ, जसमध्ये कर्मचारीलाई 40,000 किता, सामूहिक लगानी कोषका लागि 1,00,000 किता सेयर छुट्याइएको छ। त्यस्तै त बागलुङको भृतिबाङ झोरपाटन सडक पहिरोका कारण अवरुद्ध बनेको छ। झोरपाटन नगरपालिका 5-6 को सिमाना दोगाडी नजिकै गएको पहिरोले सडक अवरुद्ध भएको हो। बिहिबार दिउँसो खसेको पहिरोले अवरुद्ध भएको र सडक खुलाउने प्रयास भइरहेको झोरपाटन नगरपालिकाले जनाएको छ। सडक अवरुद्ध हुँदा झोरपाटन बोबाङ फल्ले घर लगायतका क्षेत्रतर्फको यातायात रोकिएको छ। त्यस्तै अर्को प्रसङ्ग, सशस्त्र प्रहरीले महोत्तरीमा भारतीय बजारबाट भन्सार छरेर नेपाल ल्याइएको 7,57,000 बराबरको भन्सार सामान भन्सार कार्यालयलाई बुझाएको छ। गत आर्थिक वर्ष 2079-80 मा जिल्लाका विभिन्न नाका हुँदै भन्सार छरेर ल्याइएका सामान बरामद गरी भन्सारलाई बुझाइएको हो। भन्सार छरेर सामान ल्याउने व्यक्तिलाई नियन्त्रणमा लिई आवश्यक कारबाहीका लागि भन्सार कार्यालय भिट्टा मोडलाई बुझाइएको सशस्त्र प्रहरी बल 9 नम्बर गौण कार्यालयले जनाएको छ। सशस्त्र प्रहरीका प्रहरी उपरीक्षक लेखनाथ खनालका अनुसार गत आब 2079-80 मा भारतसँग सीमा जोडिएका जिल्लाको करिब 39 किलोमिटर क्षेत्रमा विभिन्न नाकाबाट भन्सार छलेर ल्याउन लागि सामान नियन्त्रणमा लिई भन्सार कार्यालयलाई बुझाइएको हो। भन्सार छलीका सामानमा सबैभन्दा बढी सवारी साधन रहेका छन्। बरामद गरी भन्सारलाई बुझाइएका 220 सवारी साधन 3,43,00,000 मूल्य बराबरका रहेका छन्। त्यस्तै त चितवनका पोल्ट्री व्यवसायी शङ्कर कणेल आत्मदाह दुरुत्साहनको मुद्दाका मुख्य आरोपी प्रदीप रुङ्गटा बिहिबार चितवन जिल्ला अदालतमा हाजिर हुन आए। अनमोल फिड्सका सञ्चालक समेत रहेका कणेलले गत वैशाख 19 गते कार्यालयमा नै आत्महत्या गरेपछि उनले लेखेको सुसाइड नोट्समा कम्पनीका मुख्य सञ्चालक रुङ्गटाले तनाव दिएको उल्लेख गरिएको थियो। सोही आधारमा परिवारले रुङ्गटा र कम्पनीका चार्टर अकाउन्टेन्ट जीवन राहुल विरुद्ध किटानी जाहेरी दिए। राहुल 22 वैशाखमा बारा सिमराबाट पक्राउ परे। जेठ 19 गते जिल्ला अदालत चितवनले राहुललाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दियो। रुङ्गटा भने फरार थिए। फरार भएको 3 महिनापछि जिल्ला अदालत चितवनमा उपस्थित भएका रुङ्गटा धरोटीमा छुट्नेमा निश्चिन्त थिए। उनी निश्चिन्त हुनुका पछाडि उनले कणेल परिवारसँग गरेको समझदारी थियो। पीडित परिवारसँग सहमति गरेकाले अदालतबाट धरोटीमा छुट्ने आशामा अदालत आएका थिए। उनी जब न्यायाधीश डेलले राम शर्मा अर्यालको इजलासले रुङ्गटालाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश गर्यो, तब रुङ्गटा बेहोस भएर ढले। उनलाई भरतपुर अस्पतालमा राखेर उपचार गराइएको थियो।
त्यस्तै यता साउदी अरबले दैनिक 10 लाख ब्यारेल तेल उत्पादन कटौतीको घोषणा गरेको छ। ऊर्जा मन्त्रालयले निकालेको प्रेस विज्ञप्तिमा भनिएको छ साउदी अरबले प्रतिदिन 10 लाख ब्यारेलको तेल कटौती स्वैच्छिक रूपमा बढाउनेछ। थप अर्को 1 महिना सेप्टेम्बरसम्मका लागि निर्णय तत्काल कार्यान्वयनमा आउनेछ। पछिल्लो पटक जुलाईका लागि लागू भएको यो कटौती अझै लम्बिन सक्ने ऊर्जा मन्त्रालयले जनाएको छ। यस कदमले विश्वको सबैभन्दा ठूलो मध्ये एक कच्चा तेल निर्यातकर्ताद्वारा दैनिक उत्पादनलाई लगभग 90 लाख ब्यारेल बजारमा पठाउनेछ। तेल बजारको स्थिरता र सन्तुलनलाई समर्थन गर्ने उद्देश्यले ओपेक प्लस देशहरूले गरेको सावधानीको प्रयासलाई सुदृढ गर्न स्वैच्छिक कटौती गरिएको हो, ऊर्जा मन्त्रालयले भनेको छ। त्यस्तै त अर्को प्रसङ्ग, पश्चिम मेक्सिकोमा यात्रुवाहक बस दुर्घटना हुँदा 17 जनाको ज्यान गएको छ। राजधानी नजिकै भएको दुर्घटनामा 22 जना घाइते रहेका छन्। 40 जना यात्रु रहेको बस सडकबाट 160 फिट तल खसेको अधिकारीहरूले जनाएका छन्। मेक्सिकोको नायरिट राज्यका अधिकारीहरूका अनुसार मृत्यु हुनेमा 14 जना वयस्क र 3 जना बालबालिका रहेका छन्। बस खसेको खोज गहिरो भएका कारण उद्धारमा कठिनाई भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। घटनाको कारण अझै पनि पुष्टि हुन सकेको छैन। त्यहाँको प्रहरीको भनाइअनुसार दुर्घटनाग्रस्त बसमा 6 जना भारतीय पनि रहेको बताइएको छ। त्यस्तै अमेरिकाको क्यालिफोर्नियामा 2 अमेरिकी नौसेना नाविकलाई चीनलाई संवेदनशील सैन्य जानकारी उपलब्ध गराएको आरोपमा पक्राउ गरिएको छ। 22 वर्षका अमेरिकी नागरिक चिन्चाओ वेईमाथि एक चिनिया एजेन्टलाई राष्ट्रिय सुरक्षासँग सम्बन्धित जानकारी दिएको आरोप छ। त्यस्तै 26 वर्षीय वेन हेङ चाओलाई संवेदनशील फोटो र भिडियोका लागि पैसा लिएको आरोपमा पक्राउ गरिएको थियो। दुवैजना एउटै चिनिया एजेन्टसँग सम्पर्कमा थिए वा थिएनन् भन्ने कुरा स्पष्ट छैन। यी दुईलाई बुधबार नौसेना बेस स्क्यान्ड जिएगोमा काम गर्न जाँदै गर्दा पक्राउ गरिएको थियो। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटको श्रृङ्खला यति नै। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्दै भिडियोलाई लाइक गर्न नछुटाउनुहोला। नमस्कार।